इमेज न्यूजका प्रायोजक 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिस्काउन्ट हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना खुशीको कनेक्सन। द बेस्ट सौर्य सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवन भरको भरोसा। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। ब्रान्ड पनि साथी पनि राम्रो पनि हाम्रो पनि र सार्कै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नमस्कार। इमेज समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बहालवाला प्रधानमन्त्री देउवा सहित 5 पूर्व प्रधानमन्त्री चुनावी प्रतिस्पर्धामा, अधिकांशमा चुनावपछि कार्यकारी बन्ने मोह। एमाले अध्यक्ष ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन माओवादी अध्यक्ष दाहालको चुनौती, बाध्यताले मात्र चुच्चे नक्सा बनाएको जिकिर। स्थानीय चुनावबाट पाठ सिकेर यो चुनावमा मतदाता शिक्षा प्रभावकारी बनाइएको आयोगको दाबी। चुनावमा 2,46,900 कर्मचारी खटिने। भोट पाएपछि हराउने नेताहरूप्रति उपत्यकाको काँड क्षेत्रका पाका मतदाताको कटाक्ष, अर्को पुस्ताको भविष्यका लागि काम गरिदिन आग्रह। अमेरिकामा भएको संसदीय निर्वाचनको नतिजा आउन सुरु, प्रतिनिधि सभामा रिपब्लिकनको बहुमत पुग्ने सङ्केत, सिनेटमा टक्कर। र न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान विश्वकप क्रिकेटको फाइनलमा, उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्ने। इमेज समाचार अब विस्तारमा। काम चलाउ सरकारका बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवादेखि अरू 4 पूर्व प्रधानमन्त्री चुनावी मैदानमा हुनुहुन्छ। 2 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली, पुष्पकमल दाहालदेखि दोहोर्याउने संयोग नजुरेका माधव कुमार नेपाल झलनाथ खनालसम्म संसद जाने बाटो खोज्दै हुनुहुन्छ। 70 र 80 वर्ष बीचका शीर्ष नेतृत्वको राजनीतिक मोह आफैमा रोचक देखिएको छ। एक रिपोर्ट। एक्लै नभएर सत्तामा पहुँच जमाउने उद्देश्य सहित कार्यकारी भूमिका निर्वाह गरिसकेका शीर्ष नेतृत्व यति बेला चुनावी मैदानमा छन्। 3 दशकदेखि एउटै जिल्ला र एउटै निर्वाचन क्षेत्रबाट निरन्तर चुनिँदै आउनुभएका बहालवाला प्रधानमन्त्री देउवा र पटकै पछि निर्वाचन क्षेत्र सार्ने माओवादी अध्यक्ष प्रचण्डका लागि यो चुनाव प्रतिष्ठाको विषय बनेको छ। 2048 सालमा डडेलधुराबाट सांसद बनेपछि निरन्तर संसदीय राजनीतिमा शक्तिशाली भूमिका सहित रहँदै आउनुभएका देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। त्यसपछि 2058 र 2061 सालमा पनि देउवा प्रधानमन्त्री बन्नुभयो। 2074 सालमा पुनः चौथो पटक प्रधानमन्त्री बन्नुभएका देउवाको यो 5औं कार्यकाल हो। 2074 सालको निर्वाचनमा डडेलधुराबाट देउवाले 28,446 मत पाउनु भएको थियो। ओलीलाई एमालेले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। यसकारण मंगिर 4 पछि एमालेको नेतृत्वमा सरकार बन्ने अवस्थामा ओली तेस्रो पटक प्रधानमन्त्री बन्नुहुनेछ। ओली मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्री बन्नुभएको थियो। 2062-63 को जनआन्दोलनपछि बनेको सरकारमा उहाँ उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभयो। 2070 सालको संविधानसभा दोस्रो निर्वाचनमा झापाबाट निर्वाचित ओली 2072 साल असोज 25 गते पहिलो पटक
प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। भारतीय नाकाबन्दीको विरोधका कारण उहाँले आफ्नो राष्ट्रवादी छविलाई निकै उच्च बनाउनु भएको थियो। परिणामस्वरूप 2074 को निर्वाचनमा माओवादीलाई समेत साथमा लिएर लडेको चुनावमा वाम गठबन्धन झण्डै 2/3 स्थानमा विजयी भयो। 2074 साल फागुन 3 मा उहाँ गठबन्धनका तर्फबाट 174 जना सांसदको समर्थनमा दोस्रो पटक शक्तिशाली प्रधानमन्त्री निर्वाचित हुनुभयो। गठबन्धनका तर्फबाट भने अहिले पनि को प्रधानमन्त्री बन्ने भन्ने निश्चित छैन। गठबन्धनको एक दल माओवादीका अध्यक्ष प्रचण्डले मंसिर 4 पछि आफू प्रधानमन्त्री बन्ने खुलासा गर्नुभएको छ। संविधान सभाको पहिलो निर्वाचनबाट ठूलो दल बनेसँगै पहिलो पटक 2065 साल भदौ 2 मा प्रधानमन्त्री बन्नुभएका माओवादी अध्यक्ष प्रचण्ड प्रधान सेनापति रुक्माङ्गद कटुवाल काण्डपछि राजीनामा दिन बाध्य हुनुभयो। 2070 सालको निर्वाचनमा माओवादी तेस्रो दलका रूपमा खुम्चियो भने 74 मा तत्कालीन नेकपा एमालेको वैशाखी टेकेर माओवादी अस्तित्वमा रह्यो। पहिलो पटक प्रधानमन्त्रीबाट राजीनामा दिएपछि प्रचण्डलाई दोस्रो पटक प्रधानमन्त्री बन्न करिब 8 वर्ष कुर्नु पर्यो। उहाँ 2073 साल साउन 20 मा दोस्रो पटक त्यो पनि कांग्रेसको सहारामा प्रधानमन्त्री बन्नुभयो। त्यही कारण प्रचण्डले हरेक निर्वाचन क्षेत्र फेर्नुपर्ने बाध्यता छ। अहिले पनि उहाँको चितवनबाट उम्मेद्वार बन्ने चर्चा थियो। अन्तिम समयमा उहाँले गोर्खा 2 रोज्नु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल र माधव नेपाल पनि गठबन्धनमै हुनुहुन्छ। उहाँहरूको भने प्रधानमन्त्रीमा खासै चर्चो छैन। यद्यपि 2064 सालको निर्वाचनका बेला नेपाल एमालेको पार्टी प्रमुख हुनुहुन्थ्यो। नेपाललाई 2066 साल जेठ 11 मा प्रधानमन्त्रीको ढोका खुल्यो र पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। यति बेला नेपाल प्रधानमन्त्री दावी गर्ने ठाउँमा त हुनुहुन्न, तर त्यो पटक पनि कतै पहिला जसरी नै प्रधानमन्त्री पद प्राप्त होला कि भन्ने आशा पनि प्रकट हुन्छ। अहिलेका जीवित पूर्व प्रधानमन्त्री मध्ये लोकेन्द्र बहादुर चन्द र बाबुराम भट्टराई चुनावी मैदानबाट बाहिर निस्किनु भएको छ। पञ्चायतमा 2040 सालमा प्रधानमन्त्री बन्नुभएका चन्द बहुदल अघि 2046 सालमा पनि प्रधानमन्त्री हुनुभएको थियो। बहुदल पछि पनि प्रधानमन्त्री बन्नुभएका चन्द सक्रिय राजनीतिबाट समेत विदा हुनुभएको छ। चन्द 2053 साल फागुन 29 र राजाको प्रत्यक्ष शासनकालमा 2059 साल असोज 25 गरी बहुदल पछि पनि 2 पटक प्रधानमन्त्री बन्नुभएको थियो। 2069 चैत 1 मा मन्त्री परिषद अध्यक्ष बनेर संविधान सभाको दोस्रो निर्वाचन गराउनुभएका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी पनि राजनीतिको दौड़मा हुनुहुन्न। यसरी हेर्दा अहिले जीवित प्रधानमन्त्री मध्ये 5 जना चुनावी खेलाडी हुनुहुन्छ। कसको घाँटीमा विजयमाला पहिरिएला यसका लागि भने चुनावी तिथि कुर्नै पर्नेछ। इमेज समाचारका लागि विशेष रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभएको छ। आज दार्चुलामा सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले ओलीलाई आफैले प्रधानमन्त्री बनाए पनि उहाँले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन गरेको आरोप लगाउनुभयो। दाहालले तत्कालीन समयमा ओलीले एक पटक आफूलाई प्रधानमन्त्री बनाइदिनुस् भनेकाले आफूले सहयोग गरेर दोस्रो पटक प्रधानमन्त्री बनाएको भन्दै पुनः प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभयो। उहाँले ओलीले आफूले लिम्पियाधुरा लिपुलेख समेटेर बनाएको नक्सा पनि ओलीले बाध्य भएर मात्रै बनाएको तर्क गर्नुभयो। दाहालले ओली कायर मान्छे रहेको भन्दै चुनाव आएपछि दार्चुला आएर गोहीको आँसु चुहाउने गरेको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मंसिर 4 पछि गठबन्धनको सरकार बन्ने दावी गर्नुभएको छ। मोरङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धनको सरकारले मात्र मुलुकलाई निकास दिने जिकिर गर्नुभयो। अहिले ढल, सडक निर्माण, खानेपानी, सिँचाइ जस्ता न्यूनतम समस्याबाट आजित नागरिकका समस्यालाई निराकरण गर्ने उहाँको भनाइ छ। दुरी र अगाडि गएर केसरिया बन्छ, दुबीदेखि जोगबनीसम्म तटबन्ध गर्ने भनेर हामीले निर्णय मात्रै गरिसकेका छैन। 10 अरब 95 करोड 41 लाख रुपियाँको टेन्डर भइसकेको छ। उहाँले स्थानीय स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गरेर प्रभावकारी स्वास्थ्य सेवा प्रदायक संस्था बनाउने र ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य सेवा पुर्याउने आश्वासन दिनुभयो।
निर्वाचन आयोगले मतदाता शिक्षालाई थप प्रभावकारी बनाउने भएको छ। गत स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको भन्दै आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि भने टोलटोलमा पुगेर पुनः मतदाता शिक्षा प्रभावकारी बनाउने अभियान सुचारू गरिएको आयोगले जनाएको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले स्थानीय तह मार्फत प्रत्येक वाडामा मतदाता शिक्षा कार्यकर्ता खटाएको बताएको छ। गत स्थानीय तहको निर्वाचनमा प्रभावकारी नभएका कारण स्थगन गरेको भए पनि आयोगले यसपटक भने कार्तिक 18 गतेदेखि नै मतदाता शिक्षा सुरु गरेको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँले निर्देशिकाले समेटेका विभिन्न कार्यक्रम सञ्चालनका लागि मतदाता शिक्षा सामग्री छपाएर सबै स्थानीय तहमा वितरण भइरहेको जानकारी दिनुभयो। यसबाहेक अडियो भिडियो तथा अनलाइन मार्फत प्रसारण भइरहेको आयोगको भनाइ छ। अर्यालले निर्वाचन आयोगले राजनैतिक दलका उम्मेद्वारहरूलाई मतदातासँग मत माग्ने मात्रै नभएर मत हाल्न सिकाउन समेत आग्रह गर्नुभयो। निर्वाचन आयोगले आउँदो निर्वाचनमा 2,46,900 कर्मचारी खटाउने तयारी गरेको छ। आयोगले केन्द्रीय कार्यालय, 7 प्रदेश कार्यालय, 77 जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय, मतदान केन्द्र र मतगणना कार्य समेतका लागि सुरक्षा निकाय बाहेक 2,46,900 कर्मचारी खटाउन लागेको हो। जनशक्ति व्यवस्थापन निर्देशिकाले व्यवस्था गरे बमोजिम देशभर मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारी नियुक्ति गरिसकेको र अहिले तालिम सञ्चालन भइरहेको आयोगले जनाएको छ। जनशक्ति व्यवस्थापन निर्देशिका अनुसार जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठित समितिले निजामती सेवा र सार्वजनिक निकायमा काम गर्ने कर्मचारीलाई पदीय हिसाबले विवरण लिएर मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई सिफारिस गरेको थियो। सिफारिस भएका कर्मचारीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले नियुक्त गरिसकेको छ। कर्मचारी मतदानको 3 दिन अगाडि नै मतदान स्थलमा पुगिसक्नु पर्नेछ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आयोग तयार रहेको बताउनु भएको छ। आयोग निर्वाचन स्वतन्त्र, भयरहित, निष्पक्ष तरिकाबाट सम्पन्न गर्न निर्वाचन रूपी मिसन गन बोकेर मैदानमा खटेको उहाँको भनाइ छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलप्रति इङ्गित गर्दै उहाँले निर्वाचन बेथुल्न कुनाबाट अनावश्यक गुलेली नचलाउन चेतावनी दिनुभयो। निर्वाचन व्यवस्थापनको सन्दर्भमा स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति हामी एक किसिमले यो चाहिँ मेसिन गन बोकेर फिल्डमा उत्रेका छौँ। अहिले हामी मैदानमा छौँ, यो निर्वाचनको मेसिन गन बोकेका छौँ। कहीँ कतै कुनाबाट गुलेली ताक्नेहरू पनि हुन सक्छन्, त्यसलाई हेरिदिने काम तपाईँहरूको हो। तपाईँहरूले पत्ता लगाइदिनु पर्यो। अनावश्यक रूपमा गुलेली चलाएर मट्याङ्ग्राको नाश नगरिदिनुहोस् भनेर तपाईँहरूले भनिदिनु पर्यो। प्रमुख निर्वाचन आयुक्त थपलियाले हरेक निर्वाचनमा निर्वाचित हुनेको संख्याभन्दा पराजित हुनेको संख्या ठूलो हुने भन्दै पराजित उम्मेद्वारलाई अङ्कमाल गरेर अघि बढ्न सक्ने वातावरण समाजमा निर्माण गर्नुपर्ने बताउनुभयो। हार्ने मान्छेले पनि जित्नेलाई एकदम सहर्ष बधाई दिन सकोस्, जित्ने मान्छेले पनि जो पराजित छ उसलाई सँगसँगै अङ्कमाल लिएर जान सक्ने वातावरण बनाउनको निम्ति प्रयत्न गर्नु पर्यो। कार्यक्रममा सहभागीहरूले आयोगलाई विद्युतीय मतदान प्रणालीमा जान सुझाव दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्वाचन प्रचार प्रसार दौरान राज्य कोषबाट भएको खर्चमाथि अनुसन्धान थालेको छ। निर्वाचन आयोगले पठाएको पत्रका आधारमा आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट कागजात मगाएको छ। केही साता अघि प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सत्तारूढ दलका शीर्ष नेताहरू नेपाली सेनाको स्काई ट्रक लिएर कञ्चनपुर पुग्नु भएको थियो। नेपाली सेनाको विमान प्रयोग भएकाले राज्य कोष प्रयोग भएको हुन सक्ने आशंकामा आयोगले अनुसन्धान गरिदिन
भन्दै अख्तियारमा पत्र पठाएको थियो। आयोगमा सम्बन्धित दलका नेताहरूले भने सरकारी नभई दल र उम्मेद्वारको खर्चमा विमानको भाडा तिरिएको बताएका थिए। अख्तियारले संघीय तहबाहेक सबै प्रदेशमा सरकारी स्तरबाट निर्वाचनका दौरान हुने खर्च र राज्यको स्रोत साधनको प्रयोगबारे समेत निगरानी थालेको जनाएको छ। सबै प्रदेश स्तरीय कार्यालयमा उजुरी संकलन र त्यसका आधारमा कागजात मगाएर थप छानबिन गर्न निर्देशन गएको आयोगको भनाइ छ। राज्य कोषको दुरूपयोगको विषयमा भने निजामती वा सम्बन्धित निकायका कर्मचारी मात्रै छानबिनका दायरामा पर्छन्। निर्वाचन वा मनोनयनबाट नियुक्त संघीय तथा प्रदेश तहका जनप्रतिनिधिलाई सरकारी रकम खर्च गर्ने अधिकार हुँदैन। सम्बन्धित कार्यालयको लेखा उत्तरदायी अधिकारीहरूको जिम्मेवारी लिनुपर्ने नियम छ। आसन्न चुनावमा सहभागी हुने सबै तह र तबकाका मतदातामा उत्साह र संशय दुवै छ। पटक पटक मतदान गरेका पाका मतदाताहरूमा भने मिश्रित प्रतिक्रिया पाइन्छ। उनीहरू आफूले नभए पनि सन्तान दर सन्तान सुखभोग गरेको हेर्न चाहन्छन्। हेरौँ रिपोर्ट। मतदाताका आआफ्नै आकांक्षा र प्राथमिकता छन्। उम्मेद्वारका प्रतिबद्धता न उनीहरू समर्थन जनाउँछन् न विरोध नै। काठमाडौँ उपत्यकाको काठ क्षेत्रका चिया पसल, चौतारा, प्रतीक्षालय मात्र होइन, खेत खलियान समेत चुनावको बासिटाले अछुतो रहन सकेको छैन। पार्टीका कार्यकर्ता त चुनावको प्रचारमा संलग्न हुने भइगए, अन्य पेसाका मानिसमा पनि उत्तिकै सक्रियता छ। काठमाडौँको डाँछी, आलापोट, भद्रवासका ज्येष्ठ मतदाता रौसी रौसी चुनावी हिसाब किताबको जोखना हेरिरहेका छन्। पटक पटक गरेको मतदानपछि पनि मुलुक समृद्ध हुन नसकेको विश्लेषण गर्ने उनीहरू विगत, वर्तमान र भविष्यको सन्दर्भ उठाउन रुचि राख्छन्। असल मान्छे आयो भने योग्य उम्मेदवार नयाँ व्यक्ति आयो भने भोट हाल्नुपर्छ, विचार थियो। त्यो चाहिँ आफूले सोचे जस्तो गरेर भोट जसरी भोट हाल्यो। यी मैले चाहिँ भन्दाखेरि के भन्छु भने यी अहिले भोट हालेर गएका नेताहरूको जनताप्रति र देशप्रति उत्तरदायी यिनीहरू छैनन्। गरेको कुरो के छ त? ल कुन चाहिँ दलले कुन चाहिँ पार्टीले यहाँ हाम्रोमा राम्रो गरे भन्ने ल कसैले भन्ने ठाउँ छैन नि। अब दलीय व्यवस्था भन्ने, अब आफूले जिते प्रजातन्त्र रहन्छ, लोकतन्त्र रहने, आफूले हार्यो भने लोकतन्त्र खतरामा पर्ने। अब बोली नै यही छ अहिले हाम्रो नेताको। यिनलाई धनी बनाउनलाई लोकतन्त्रमा लगाएर जिम्मा लागेका छन्। हामीलाई चाहिँ कस्तो नेता चाहियो भने देश बनाउने, विकास निर्माण गर्ने, यहाँ रोजगारी सृजना गर्ने चाहिँ त्यस्तो मान्छे चाहिएर हामीलाई चाहिँ प्रायः जस्तो चाहिँ स्थानीय नजिक पनि चाहिन्छ, उसलाई कराउनु पाइन्छ। त्यस्तो नेता हामीलाई चाहिन्छ। विकास निर्माण गर्ने र राष्ट्रको सवालमा चाहिँ अडान लिने त्यो नेता चाहिन्छ। आफूहरूले पञ्चायतकालदेखि नै मतदान गर्दै आएको बताउने यी पाका मतदाताहरू यो पटक पनि निर्वाचन हुने कुनै नेताले देश र जनताको पक्षमा राम्रो काम गर्लान् भनेर पत्याउँदैनन्। यसअघि जस्तै यो पटक पनि उनीहरूको प्राथमिकता त्यही आफ्नो गाउँ ठाउँको पूर्वाधार निर्माणमा छ। आफूले भोग गर्न नपाए पनि आफ्ना सन्तान दर सन्तान सुखी र खुसी भएको हेर्ने एकमात्र सपना छ। उत्साहित त ठिकैको चुनाव आयो, उत्साहित त हुनै नै पर्छ होइन। के आश गर्ने? उनीको आश त अब छोडिदिनु। भोट आफ्नो अधिकार हो, अब अधिकार प्रयोग गर्ने हो। अब आशको त कुरै नगर। बाटोघाटो सबै सुविधा, धारा, पानी, बुढापाकालाई वृद्ध भत्ता होइन, असहायक भत्ताहरू जे असिलो बेला छ हामी सबै तयारी गर्छौँ भन्छ, तर हामीलाई हेर्ने चाहिँ कुनै पनि हेर्दैनन्। यहाँ आउँदैनन्, मुखै आउँदैनन्। गयो भने भेटाउनै सकेन उहाँहरूलाई। 40-45 वर्ष भयो भोट हाले, तर कुनै नेतालाई पनि यहाँ कुनै केही गर्नवाला छैनन्। नेता त हामीलाई चाहिँ केही होइन, हाम्रो स्थानीय नेता हो भने हाम्रो राम्रो काम गर्छ, हामीलाई त्यही नै सोच छ। हाम्रो ठुलो जो राम्रो काम गर्छ त्यसलाई दिने होइन, जसले हामीलाई पहिलेदेखि काम गरिरहेको छ अहिले पनि काम गर्छु भनेर आउँछ नदिने। मतदान गर्नु भनेको आफ्नो विश्वास जिम्मा लगाउनु पनि हो। पटक पटक मतदान मार्फत गरेको विश्वास धोकामा परिणत भएको निष्कर्ष निकाल्नेहरूको संख्या ठूलो छ। चुनाव अघि देखिने नेताहरू चुनावपछि हराउने गरेको पीडाले धेरै मतदाताको चित्त दुख्ने गरेको छ। चुनावको बेला तमाम आश्वासन दिने तर व्यवहारमा फुट्टी काम नहुने प्रवृत्तिले मतदाताको मन भरङ्ग भएको बुझ्न कठिन छैन। इमेज समाचारका लागि राजेन्द्र नापितका साथमा सुमित्रा केसी, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि मत माग्न उम्मेद्वार मतदाताको घर दैलोमा पुगिरहेका छन्। एमाले उपाध्यक्ष ईश्वर पोखरेल उम्मेद्वार रहेको काठमाडौँको क्षेत्र नम्बर 5 मा गठबन्धनको तर्फबाट प्रदीप पौडेल प्रत्याशी हुनुहुन्छ। यो क्षेत्रमा स्वतन्त्र मतदाताको दबाव पनि उत्तिकै छ। हेरौँ रिपोर्ट।
निर्वाचनमा प्रतिनिधि सभा सदस्यको लागि काठमाडौँ क्षेत्र नम्बर 5 मा नेकपा एमालेको तर्फबाट पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमालेबाट पोखरेल एक्लै चुनावी मैदानमा हुनुहुन्छ भने पौडेललाई गठबन्धनको समर्थन छ। सो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरका 4, बुढानीलकण्ठ नगरपालिकाका 5 र टोखा नगरपालिकाका 6 वटा समेटिएका छन्। यो क्षेत्रभित्र काठमाडौँ महानगरका 2, 3, 4 र 5, बुढानीलकण्ठ नगरपालिकाका 3, 4, 5, 6 र 7 तथा टोखा नगरपालिकामा 2, 3, 4, 5, 6 र 7 वडा रहेका छन्। यो एमालेका उम्मेद्वार ईश्वर पोखरेल घर दैलो अभियानमा जाँदाको दृश्य हो। राजनैतिक दल र उम्मेद्वारले आफ्नो घोषणा पत्र र प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेको अवस्थामा आम मतदाताले पोखरेलको पार्टी र उहाँलाई किन मत दिने भन्ने हाम्रो प्रश्नमा उम्मेद्वारको भनाई यस्तो छ। सबभन्दा पहिले नेकपा एमालेलाई मत दिने किनभने त्यसको विचार, त्यसले गरेका काम, त्यसका योजनाहरू जुन छन् त्यस आधारमा जनताले पत्याएर मत दिने हो। एक। दोस्रो कुरा, हामी प्रतिनिधि सभाको उम्मेदवार र प्रदेश सभाको उम्मेदवार नारायण सिलवालजीलाई मत किन दिने भने हामी यही ठाउँमा राजनीतिक कर्म गर्दै जनतासित सम्बन्ध गाढा बनाउँदै अगाडि बढेका हौँ र यो चाहिँ 20औं वर्षदेखि हामी यही काम गरिरहेका छौँ। त्यसकारणले हामीहरूलाई मत दिनु पछाडिको औचित्य त्यो हो। त्यसो त सोही क्षेत्रमा ठूला दल, साना अनि स्वतन्त्र उम्मेद्वारहरूको अभियानमा भने केही भिन्नता छ। ठूला दलका कार्यकर्ताहरू उम्मेद्वारसँगै झुण्ड भई मत माग्न व्यस्त हुँदा अन्य दल, स्वतन्त्र उम्मेद्वारहरू भने आफ्नो चुनाव चिन्ह साथमा बोकेर जनताको मत माग्न मग्न देखिन्थे। क्षेत्र नम्बर 5 का नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार आफ्नो उम्मेदवारीको औचित्य यसरी पुष्टि गर्नुहुन्छ। अहिलेको निर्वाचन यो विकास निर्माणको निर्वाचन होइन। हामीलाई यो आम जनताले विश्वासको मत दिएर जिताएको अवस्थामा सबैभन्दा पहिला हामी देशको सार्वभौमिकता जोगाउँछौँ, देशको नीति नियम ऐन कानुन हामी बनाउँछौँ जनताको पक्षमा र त्यो अनुसारको जनपक्षीय कदमहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ र राष्ट्रघाती र विदेशी दलालहरूलाई हामी त्यो अनुसारको चाहिँ भण्डाफोर गर्ने, देशद्रोही कदमलाई चाहिँ निरुत्साहित गर्ने त्यो पक्षमा हामी छौँ। सोही क्षेत्रका राष्ट्रिय स्वतन्त्र दलका उम्मेद्वार डाक्टर प्रणय शमशेर राणा पनि आफ्नो केही कार्यकर्ताका साथ घर दैलोमा व्यस्त हुनुहुन्छ। हामी धेरै एजेन्डा ल्याछौँ, तर एजेन्डा मात्रै यहाँ भएन कि एजेन्डासँगै त्यो एजेन्डा पुरा गर्न सक्ने अनुभव पनि चाहियो। तपाईँको जुन विषयमा अनुभवै छैन त्यो विषयमा तपाईँले एजेन्डा मात्र उठाएर पनि भोलि त्यसमा नीति निर्माण हुँदैन। नेपालको संसदमा सांसदले भन्दा बढी मन्त्रालयको कर्मचारीहरूले नीति निर्माण बनाएर ल्याउँछन्। सांसदको काम त्यसमा चाहिँ नि छाप लाउने, पठाउने, त्यो होइन। अब सांसदै नीति निर्माण गर्ने विज्ञहरू पठाउनु पर्यो। क्षेत्र नम्बर 5 बाट स्वतन्त्र उम्मेद्वार श्री गुरुङ भने घर दैलो अभियान छोडेर मन्दिर सरसफाईतिर लाग्नु भएको छ। चुनावको बेला सरसफाई आखिर किन? मेरो सबैभन्दा ठुलो चुनौती त म मतदाता समक्ष पुग्नु नै सबैभन्दा ठुलो चुनौती छ, किनभने म त चिरपरिचित व्यक्ति होइन। म जहिले पनि क्यामेरा पछाडि बसिराख्ने मान्छे, अनि म आज क्यामेराको अगाडि आइरहेको छु। मेरो विचारहरू सबै ठाउँमा पुर्याउनुको लागि मेरो सबैभन्दा ठुलो चुनौती त्यो हो, मेरो कम्पिटिसन त्यो हो। भएको स्थानीय तहको निर्वाचनमा सो क्षेत्रमा पर्ने 15 वडामा एमाले 11, कांग्रेसले 3 र स्वतन्त्र एउटा वडामा विजयी भएका छन्। स्थानीय तहको चुनावको परिणामलाई हेर्दा एमालेका वडाध्यक्षले कुल 17,952, कांग्रेसका वडाध्यक्षले 12,500 मत प्राप्त गरेका छन्। यसअघिको संसदीय निर्वाचनमा एमालेका ईश्वर पोखरेल र कांग्रेसका प्रकाश शरण महत बीच भएको प्रतिस्पर्धामा पोखरेल विजयी हुनुभएको थियो। सो क्षेत्रमा अहिले एमाले एक्लै चुनावी मैदानमा रहेकोले गठबन्धनको साथले कांग्रेस चुनाव जित्ने दाउमा छ भने पोखरेल आफ्नो जित कायम राख्ने कसरतमा हुनुहुन्छ। इमेज समाचारका लागि लक्ष्मण मान डङ्गोल र भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले आगामी मंसिर 4 गते हुने निर्वाचनमा उपयुक्त उम्मेद्वार छनौट गर्न मतदाताहरूलाई आह्वान गर्नुभएको छ। आज नेपाल चाइना फ्रेन्डशिप फोरमले गरेको एक कार्यक्रममा रेग्मीले विगतको मूल्याङ्कन र विश्लेषण गरेर वर्तमानको आवश्यकतालाई ठीक ढंगले अगाडि बढाउन सक्ने उम्मेद्वार चयन गर्न आह्वान गर्नुभयो। निर्वाचनपछि पछुताउनु भन्दा निर्वाचन पूर्व नै विचार पुर्याउनु पर्ने भन्दै पूर्व अध्यक्ष रेग्मीले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारसँग आग्रह गर्नुभयो।
यसमा सम्बन्धित सबैको सहयोग र दायित्व पनि हो हामी सबैको नेपालीको। उम्मेदवार उठेका छन्, दलहरूले उठाएका छन्, अब गहन जिम्मेवारी जनताको हातमा आएको छ। त्यसैले विगतको मूल्याङ्कन र विश्लेषण गरेर वर्तमानको आवश्यकतालाई ठिक तवरले अघि बढाउन सक्ने उम्मेदवारको पहिचान गरेर र दूरदृष्टि राखी सुखद भविष्यको सपना साकार पार्ने उपयुक्त उम्मेदवार छनौट गर्नु सम्पूर्ण मतदाताहरूलाई म आह्वान गर्न चाहन्छु। नेपालमा एकै क्षेत्रमा केन्द्रित भएर विकास निर्माणको काम गर्नुपर्ने बताउँदै भन्नुभयो, विकासका काममा उपलब्धिमूलक काम हुन नसकी लगानी खेर गइरहेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारहरूको दौडधुप बाक्लिएको छ। आफ्नो पक्षमा मत तान्न उम्मेद्वारले अनेकन बाचा गरिरहँदा उनीहरूप्रति मतदाताको प्रतिक्रिया के छ त? आज हामीले काठमाडौँका मतदातालाई मत हाल्ने तपाईँको प्राथमिकता के हो भनेर सोधेका छौं। सकभर राम्रै मान्छेलाई भोट दिने हो सर। हामी चाहिँ हाम्रो धारणा भनेको अब राम्रो मान्छे आउनु पर्यो, देश विकास गर्नु पर्यो, जनताको हितको लागि काम गर्नु पर्यो। अनि अहिले भर्खरको केटाहरू चाहिँ अब त्यति बुद्धि भएको हुँदैनन्, पुरो पार्टीको पुरा केही बजेट ल्याउन सक्छन्, जे पनि काम गर्न सक्छन्, उनीहरूसँग नलेज छ नि, नलेजबाट हुने हो नि त। सामान्यतया विचार गर्दाखेरि चाहिँ हामीले भोट हालेको चाहिँ खेर गए जस्तो लागिरहेछ के, अनि त्यही भएर यसपालि भोटै नहालौँ कि जस्तो पनि त्यस्तो पनि लागेको हो। नयाँ छनौट गरेर नयाँ शुद्ध मान्छेलाई एकचोटि हेर्ने जानुपर्छ, आफ्नो गर्नुपर्छ, आफूले गर्ने कर्तव्य। जसले जित्छन् उसैलाई दिइन्छ भोट, नजित्नेलाई भोट दिइँदैन क्यारे। 82 वर्षको उमेर भइसक्यो, अनि फेरि भोट नहाल्ने त कुरै भएन। अब अहिले मर्ने बेला पनि फेरि भोट हाल्ने। जसले राम्रो गर्छ उसैलाई दिने भोट यो समयमा। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार। प्रदेश 1 का वन वातावरण तथा भू संरक्षण मन्त्री तथा मोरङ क्षेत्र नम्बरका प्रदेशसभा उम्मेद्वार थापाको निधन। नयाँ उम्मेदवारीका लागि भोलि मनोनयन दर्ता गरिने। डोटीमा गैराती गएको शक्तिशाली भूकम्पबाट मृत्यु हुनेको संख्या 6 पुग्यो। 1 दर्जन घाइते, केही घर भत्किए। ब्याज दर स्थायित्व र चालु पुँजी कर्जा मार्गदर्शन स्थगित माग गर्दै व्यवसायीले सुरु गरेको आन्दोलन महासङ्घको ऐक्यबद्धता। चुनावसम्म आन्दोलन स्थगन गर्न आह्वान। अब बाँकी न्युज। प्रदेश 1 का वन वातावरण तथा भू संरक्षण मन्त्री शेखर चन्द्र थापाको निधन भएको छ। केही दिन अघि डेङ्गीबाट संक्रमित 56 वर्षीय मन्त्री थापाको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका क्रममा आज बिहान निधन भएको हो। मोरङ क्षेत्र नम्बर 3-1 काङ्ग्रेसबाट प्रदेशसभा उम्मेद्वार रहनुभएका थापा उम्मेदवारी दर्ताको भोलिपल्ट असोज 24 गति काठमाडौँको ह्याम्स अस्पताल भर्ना हुनुभएको थियो। पथरी शनिश्चर्य 8 स्थायी घर भएका थापा लामो समय यसअघि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका स्वकीय सचिवको भूमिकामा हुनुहुन्थ्यो। उहाँका श्रीमती, 1 छोरा र 1 छोरी रहेका छन्। निर्वाचन आयोगले मोरङ क्षेत्र नम्बर 3 कोकमा मनोनयन दर्ता गर्न भोलिका लागि समय तय गरेको छ। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचन अन्तर्गत प्रदेशसभा अन्तर्गत मोरङ क्षेत्र नम्बर 3 को कमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार रहनुभएका शेखर चन्द्र थापाको निधन भएपछि आज आयोगले उक्त दलका लागि उम्मेद्वार भोलि मनोनयन दर्ता सहितका नयाँ निर्वाचन कार्यक्रम तय गरेको हो। आयोगका उपसचिव ऋषिराम भुसालले नयाँ निर्वाचन कार्यतालिका अनुसार कार्तिक 24 र 25 गतेको समयभित्र उम्मेदवारी मनोनयन दर्ता, दाबी विरोध तथा अन्तिम नामावली सार्वजनिक गरिने बताउनुभयो। उपसचिव भुसालले बिहिबार बिहान 10 देखि 1 बजेसम्म सम्बन्धित राजनीतिक दलले उम्मेद्वार मनोनयन दर्ता गर्नुपर्ने जानकारी दिनुभयो। डोटीमा गैराती गएको शक्तिशाली भूकम्पबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। पूर्वचौकी गाउँपालिकाको वडा नम्बर 3 मा एकै परिवारका 3 सहित
6 जनाको मृत्यु भएको हो। डोटी जिल्ला प्रहरी कार्यालयका अनुसार मृत्यु हुनेहरूमा ठाडा गाउँकी 38 वर्षीय भगवती बोहरा, उनकी 13 वर्षीय छोरी सीता बोहरा र 7 वर्षीय छोरा हर्क बोहरा रहेका छन्। यस्तै सोही गाउँका 45 वर्षीय प्रेम बोहरा, उनकी 12 वर्षकी छोरी तुलसी बोहरा र बोहराकै घरमा सुतेकी महावीर बोहराकी 17 वर्षीय छोरी धनसरी बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी भोलाप्रसाद भट्टराईले जानकारी दिनुभयो। राति सुतिरहेको बेला आएको भूकम्पबाट घर भत्किँदा पुरिएर उनीहरूको मृत्यु भएको हो। भूकम्पबाट सोही वाडामा 5 र अन्यत्र गरी कम्तीमा 1 दर्जन व्यक्ति घाइते भएको पनि प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा 45 वर्षीय महावीर बोहरा, 40 वर्षीय इन्नरी बोहरा, 45 वर्षीय विष्णादेवी बोहरा, 46 वर्षीय चनादेवी बोहरा र 11 वर्षीय धौली बोहरा रहेका छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। भूकम्पले ठाडा गाउँका 8 वटा घर भत्काएको छ। यसैबीच घाइते 2 जनालाई जिल्ला अस्पताल डोटीले धनगढी रेफर गरेको छ। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत धनगढी लगिएको हो। गैराती गएको भूकम्पको धक्काले बझाङ जिल्लामा पनि भौतिक संरचनामा क्षति पुगेको छ। जिल्लाको विभिन्न पालिकाहरूमा रहेका स्थानीय बासिन्दाका घर र विद्यालयमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। सबैभन्दा बढी क्षति थलरा गाउँपालिका वडा नम्बर 9 मा भएको छ। वडा नम्बर 9 अन्तर्गत एकै गाउँका 5 वटा घर पूर्ण रूपमा क्षति गरेको छ भने वाडाभरि 7 वटा घर पूर्ण रूपमा र आंशिक रूपमा गरी 105 भन्दा बढी घरमा क्षति पुगेको थलरा गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष लोकेन्द्र बहादुर विष्टले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका नेवार समुदायले कृषिमा आधारित पर्व सकिमा पुनी मनाएका छन्। कार्तिक शुक्ल पूर्णिमाका दिन काठमाडौँ उपत्यकाका नेवार समुदायले नयाँ गेडागुडीबाट विभिन्न देवी देवता, जात्रा र मन्दिरको आकृति बनाई प्रदर्शन गरी यो पर्व मनाउँछन्। काठमाडौँ उपत्यकाका विभिन्न नेवारी बस्तीमा नेवार समुदायले नयाँ गेडागुडीबाट विभिन्न देवी देवता र विभिन्न टोलमा हर्षोल्लासका साथ यो पर्व मनाएका छन्। नयाँ गेडागुडीबाट विभिन्न देवी देवताको मन्दिर बनाई मन्दिर र आफ्नो घर अगाडि प्रदर्शन गर्ने प्रचलन रहेको स्थानीय बताउँछन्। यस क्रममा मंगलबार साँझ गहुँ, कालो भटमास, मकै भुटेर बनाइने देवी देवताको मूर्तिको आकृति प्रदर्शन गरिएको थियो। गेडागुडीबाट देवी देवता आकृतिको कला दिइएको मूर्तिमा बाँस, पिडालु, सखरखण्ड, कन्दमूल, फलफूल र विभिन्न प्रकारका रोटीले सजाइएको थियो। यस क्रममा मन्दिर अघि टोलटोलमा भजन कीर्तन गाएर देवी देवताप्रति भक्ति र श्रद्धा भाव दर्शाउने चलन छ। मुस्ताङको मुक्तिनाथ मन्दिर पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। नीलगिरी हिमाल, मुक्तिनाथ हिमाल र दामोदर हिमालको काखमा अवस्थित यो मन्दिरमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्न थालेको छ। पर्यटक वृद्धि भएपछि मुक्तिनाथ क्षेत्रका होटल व्यवसायीहरू समेत उत्साहित भएका छन्। धार्मिक पर्यटक र ट्रेकिङ पर्यटकको संख्या बढिसके मुस्ताङका होटलहरूमा विदेशी र आन्तरिक पर्यटनहरूको भिड देखिन थालेको व्यवसायीहरूको भनाइ छ। मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटकको बढी चाप देखिने गरेको छ। मुस्ताङ भ्रमणका लागि अहिलेको समय सबैभन्दा उपयुक्त भएकाले पनि आन्तरिक पर्यटन पनि बढेको देखिन्छ। अब आर्थिक समाचार। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट, सर्वोत्तम स्टील। तरलता अभावका कारण निरन्तर बढिरहेको कर्जाको ब्याज दर स्थायित्व र चालु पुँजी कर्जा मार्गदर्शन स्थगित गर्न नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल सरकार तथा राष्ट्र बैंक समक्ष जोरदार माग गरेको छ। बजारको न्यून मागका कारण व्यापार व्यवसाय प्रभावित भइरहेका बेला बढेको ब्याज दर र यही कार्तिकबाट केन्द्रीय बैंकले लागू गरेको मार्गदर्शनका कारण निजी क्षेत्र मर्माहत भएको उसले जनाएको छ। महासङ्घले आज विज्ञप्ति निकाली तरलता व्यवस्थापन, ब्याज दर स्थायित्व र चालु पुँजी कर्जा मार्गदर्शन स्थगनका लागि महासङ्घका सदस्य
जिल्ला नगर उद्योग वाणिज्य सङ्घ एवं वस्तुगत सङ्घहरूले राखेका मागप्रति ऐक्यबद्धता जाहेर गरेको छ। तर यही मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुन गइरहेको र लोकतान्त्रिक व्यवस्था एवं खुल्ला बजार अर्थतन्त्रका लागि निर्वाचन महत्त्वपूर्ण रहेको विषयलाई मनन गर्दै हाल सञ्चालित विरोधका कार्यक्रम स्थगन गर्न महासङ्घले सम्पूर्ण प्रदेश च्याप्टर र सदस्य संस्थाहरूलाई आग्रह गरेको छ। साथै निर्वाचन सफल पार्न आफ्नो क्षेत्रबाट सहयोग पुर्याउन उसले आग्रह गरेको छ। निर्वाचनपछि पनि सरकारवाला निकायबाट निजी क्षेत्रका माग सम्बोधन नभएमा महासङ्घले आर्थिक स्थायित्व एवं निजी क्षेत्रको हकहितका लागि थप कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। सुनचाँदी व्यवसायीहरूले सुनचाँदी व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका जारी गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिकरत्न साक्यको नेतृत्वमा बुधबार गएको महासङ्घको प्रतिनिधिमण्डलले निर्देशिकाको अभावमा व्यवसाय सञ्चालनमा नै बाधा पुगेको भन्दै तत्काल निर्देशिका जारी गर्न आग्रह गरेको छ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक कमल भट्टराईले व्यवसायीहरूको मागलाई आफूले सकारात्मक रूपमा लिएको भन्दै निर्देशिका जारी गर्न पहल गर्ने आश्वासन दिनुभयो। सुनचाँदी व्यवसाय सञ्चालन सम्बन्धी प्रष्ट निर्देशिका नहुँदा व्यवसायीहरू मर्कामा पर्दै आएका छन्। यसैबीच व्यवसायीहरूले बजारको माग अनुरूप आपूर्ति व्यवस्था मिलाउन आवश्यक पहल गर्न विभाग समक्ष आग्रह गरे। सरकारले धानको मूल्यमा वृद्धि गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चालु आर्थिक वर्षका लागि धानको मूल्यमा वृद्धि गर्दै न्यूनतम समर्थन मूल्य तोकेको हो। कृषि मन्त्रालयका अनुसार कार्तिक 16 गते बसेको मन्त्री परिषद बैठकले धानको मूल्यमा वृद्धि गर्दै न्यूनतम समर्थन मूल्य तोकेको जनाएको छ। मोटा धानको प्रति क्विन्टल 2,967 रुपियाँ र मध्यम धानको प्रति क्विन्टल 3,128 रुपियाँ न्यूनतम समर्थन मूल्य तोकिएको मन्त्रालयले जनाएको छ। अघिल्लो वर्षको तुलनामा मोटा धानको मूल्य प्रति क्विन्टल 215 र मध्यम धानको मूल्य प्रति क्विन्टल 266 रुपियाँ वृद्धि भएको छ। किसानले धान भित्र्याउन लागेका बेला सरकारले धानको मूल्य वृद्धि गर्दै समर्थन मूल्य तोकेको हो। सरकारले तोकेको न्यूनतम मूल्यभन्दा कममा धान खरिद बिक्री गर्न पाइने छैन। किसानको धान बिक्री भएन भने सरकारले नै खरिद गर्ने व्यवस्था समेत गरेको छ। विगत 3-4 वर्षदेखि तोकेको मूल्यमा बिक्री नभएको धान सरकारले खरिद गर्ने गरेको छ। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत धान खरिद गर्ने गरेको छ। यसैगरी न्यूनतम समर्थन मूल्यमा कृषि सहकारी मार्फत धान खरिद गर्न 33 करोड रुपियाँ बजेटको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषि सहकारीका लागि तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिदका लागि छिट्टै सूचना प्रकाशन गरिने मन्त्रालयले जनाएको छ। हाल स्वीकृत कार्यविधि अनुसार तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कृषि सहकारीलाई 112 रुपियाँ प्रति क्विन्टल व्यवस्थापन खर्च उपलब्ध मन्त्रालयले गराउने गरेको छ। गत वर्ष यस कार्यक्रम अनुसार करिब 9,000 मेट्रिक टन धान खरिद गरिएको थियो। शेयर बजारमा तेस्रो दिन पनि गिरावट आएको छ। पछिल्ला 2 दिन सोमबार र मंगलबार सामान्य करेक्सन आएको बजारमा आज भने 1.5 अर्ब नजिक पुग्यो। उतार चढावका बीच बजार परिसूचक नेप्से 40 अङ्क बराबरले घटेर 1917 मा आएर थामियो। सबै समूह रातामै रहँदा जीवन बीमा समूह सबैभन्दा उच्च 200 अङ्कले ओह्रालो लाग्यो। निर्जीवन बीमा, विकास बैंक र लघुवित्त समूह पनि 100 अङ्क बढीले झरे। अरू पनि अधिकांश समूह दोहोरो अङ्कले ओह्रालो लागे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 223 कम्पनी 36,97,000 किता शेयर 1 अर्ब 41 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्य, सिइओ इनसाइट्स एसियाद्वारा दक्षिण एसियाकै उत्कृष्ट 10 मध्येका बिजनेस लिडरका रूपमा सम्मानित हुनुभएको छ। सिइओ इनसाइट्सले देशको कर्पोरेट क्षेत्रलाई भविष्यको नयाँ आयामहरूमा लैजान सक्ने दक्षिण एसियाका उच्च स्तरका प्रोफेसनल र विचारशील नेतृत्वलाई यो सम्मान प्रदान गर्दै आएको छ। नेपालको एकमात्र डिटिएच सेवा प्रदायक डिसोमले आचार्यको नेतृत्वमा 10 लाख बढी ग्राहकलाई सेवा प्रदान गर्दै आएको जनाएको छ। उहाँ अध्यक्ष रहनुभएको डिजिटल होम इन्टरनेसनलले सेटअप बक्सहरूको उत्पादन हुँदै
DAI होम अप्लायन्स पनि उत्पादन तथा बिक्री वितरण गर्न सुरु गरेको छ। साथै उहाँकै अध्यक्षतामा कामना सेवा विकास बैङ्कले देशभर 131 शाखाहरू विस्तार गरेको पनि जनाइएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट, सर्वोत्तम स्टिल। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार। अमेरिकाको इतिहासमा पहिलो पटक लेस्बियन महिला हेली गभर्नर पदमा निर्वाचित। म्यासाचुसेट्समा 8 वर्षपछि डेमोक्रेट गभर्नर। र साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलमा नेपालको लगातार तेस्रो जित। भुटान 1-0 ले पराजित। 9 अङ्क जोडेको नेपाल तालिकाको शीर्ष स्थानमा। अब खेल समाचार। बंगलादेशमा जारी साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलमा नेपालले लगातार तेस्रो जित निकालेको छ। ढाकामा आज भएको खेलमा भुटानलाई 1-0 गोल अन्तरले हराउँदै नेपालले लगातार तेस्रो जित निकालेको हो। नेपालको जितमा सेनु परियारले निर्णायक गोल गरिन्। सेनुले खेलको 49औं मिनेटमा गोल गरेकी हुन्। भुटानमाथि नेपालको यो लगातार दोस्रो जित हो। पहिलो भेटमा नेपालले भुटानलाई 7-0 गोलले हराएको थियो। यस जितसँगै नेपालले 3 खेलमा अपराजित रहँदै 9 अङ्क जोडेको छ। नेपाल शीर्ष स्थानमा समेत उक्लिएको छ। भुटान अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। भुटानले 4 खेलमै हार बेहोर्यो। आयोजक बंगलादेश 3 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। अब नेपालले अन्तिम खेलमा शुक्रबार बंगलादेशको सामना गर्नेछ। उक्त खेल फाइनल सरहको हुनेछ। च्याम्पियनसिपमा आयोजक बंगलादेशसँगै नेपाल र भुटानको सहभागिता रहेको छ। डबल राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। अब मौसम सम्बन्धी जानकारी। इमेज समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बहालवाला प्रधानमन्त्री देउवा सहित 5 पूर्व प्रधानमन्त्री चुनावी प्रतिस्पर्धामा अधिकांशमा चुनावपछि कार्यकारी बन्ने मोह। एमाले अध्यक्ष ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन माओवादी अध्यक्ष दाहालको चुनौती। बाध्यताले मात्र चुच्चे नक्सा बनाएको जिकिर। स्थानीय चुनावबाट पाठ सिकेर यो चुनावमा मतदाता शिक्षा प्रभावकारी बनाइएको आयोगको दाबी। चुनावमा 2,46,901 कर्मचारी खटिने। भोट पाएपछि हराउने नेताहरूप्रति उपत्यकाको काँड क्षेत्रका पाका मतदाताको कटाक्ष। अर्को पुस्ताको भविष्यका लागि काम गरिदिन आग्रह। अमेरिकामा भएको संसदीय निर्वाचनको नतिजा आउन सुरु। प्रतिनिधि सभामा रिपब्लिकनको बहुमत पुग्ने संकेत। सिनेटमा टक्कर।
र न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान विश्वकप क्रिकेटको फाइनलमा उपाधिका लागि भारत र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्ने। इमेज समाचार सकियो। तपाईँ हामीलाई imagekhabar.com पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार। न्यूजका प्रायोजक 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसुम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना। खुशीको कनेक्सन। द बेस्ट सौर्य सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। र सार्कै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड।